इफ सिंगल स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ स्पोन्सर को को बन्न पाउनुहुन्छ अस्ट्रेलियाको लागि, यो भिडियो मैले लास्ट टाइम बनाएको थिएँ। र आज चाहिँ इफ स्टुडेन्ट म्यारिड हो भने चाहिँ को को स्पोन्सर बन्न सक्नुहुन्छ भन्ने विषयमा चाहिँ छलफल गरौँ। स्टुडेन्ट सिङ्गल अनम्यारिड हो भने चाहिँ त्यस विषयमा मैले भिडियो बनाइसकेको छु, एकचोटि गएर पहिलाको भिडियोजहरू हेर्नुहोला। र अब यदि स्टुडेन्ट चाहिँ म्यारिड हो भने को को स्पोन्सर बन्न सक्नुहुन्छ, सजिलो हुन्छ कम्पेयर टु सिङ्गल स्टुडेन्ट। म्यारिड केसमा चाहिँ स्पोन्सर बनाउनको लागि चाहिँ सजिलो हुन्छ, किन भन्दाखेरि नम्बर अफ स्पोन्सर चाहिँ बढ्दै जानुहुन्छ। कसरी हेरौँ है त, स्टुडेन्टपट्टिको कुरा गरौँ पहिला, स्टुडेन्ट साइडको है त। स्टुडेन्टको ड्याड, स्टुडेन्टको मम, स्टुडेन्टको ग्रान्ड प्यारेन्ट्स, स्टुडेन्टको अङ्कल आन्टी, अङ्कल आन्टीमा ठुलो बाबा ठुलो मम्मी काका काकी पर्नुभयो, स्टुडेन्टको मामा। त्यसपछि हामी डिपेन्डेन्टको साइडमा जाउँ, डिपेन्डेन्टको पनि ड्याड मम, डिपेन्डेन्टको ग्रान्ड प्यारेन्ट्स, डिपेन्डेन्टको काका काकी, डिपेन्डेन्टको ठुल्बा ठुल्मम्मी र डिपेन्डेन्टको मामा, उहाँहरू सबै स्पोन्सर बन्न सक्नुहुन्छ। तर मेक स्योर चाहिँ के गर्नुहोस् भन्दाखेरि, सकेसम्म स्पोन्सर्सहरू चाहिँ तपाईँको इन्कम मिट भयो भने थोरैभन्दा थोरै स्पोन्सर्स चाहिँ राख्नुहोला, यदि उहाँहरूको इन्कम र उहाँहरूको प्रोपर्टी चाहिँ मिट गर्छ भने। अब कुरा गरौँ इफ स्टुडेन्ट फिमेल हो भने चाहिँ, यदि उहाँ फिमेल हो, स्टुडेन्ट फिमेल हो भने चाहिँ बिए गरेर आफ्नो हस्बेन्डको घरमा जानुहुन्छ। सो हस्बेन्डको बाबा मम्मी, हजुरबाबा हजुरमम्मी, काका काकी सबैजनाले स्पोन्सर गर्न पाउनुभयो, प्लस स्टुडेन्टको चाहिँ उहाँको आफ्नो पहिलाको घर भन्नाले माइती भनौँ, पहिलाको घर माइतीबाट चाहिँ बाबा मम्मी काका काकी ठुल्ठुलो ठुल्ठुलमामी सबैले स्पोन्सर गर्न पाउनुभयो। सो उहाँहरू कम्बाइन गर्दाखेरि चाहिँ उहाँहरू सबैलाई के गर्न पाउनुभयो, एज ए स्पोन्सर राख्न मिल्छ। अब कुरा गरौँ यदि स्टुडेन्ट चाहिँ मेल हो भने, स्टुडेन्ट मेल हो भने चाहिँ सकेसम्म के हुन्छ भने उहाँको घर साइडबाट, उहाँको आफ्नै घरको साइडबाट चाहिँ धेरैभन्दा धेरै स्पोन्सर बन्दा राम्रो, प्लस उहाँको श्रीमतीको घरपट्टिबाट पनि क्लोज रिलेटिभ्सहरू, जस्तै उहाँको श्रीमतीको बाबा मम्मी ग्रान्ड प्यारेन्ट्स, उहाँहरूलाई पनि एड गर्दाखेरि खासै समस्या हुँदैन। अब अरू पनि कन्फ्युजन हुन्छ यहाँ कसै कसैलाई, कस्तो हुन्छ भने अब केटी मान्छे स्टुडेन्ट उहाँ बिए गरेर जानुभयो, अब माइतीपट्टिबाट चाहिँ केही पनि देखाउन पाइँदैन कि भन्ने कन्फ्युजन हुन्छ। तर त्यो कन्फ्युजनमा नबस्नु होला, हजुरको इम्पोर्टेन्स हजुरको हस्बेन्डको घर साइडमा जति हुन्छ, हजुरको आफ्नै पहिलाको घर साइडमा पनि अथवा माइती साइडमा पनि त्यति नै हुन्छ। र बोथ स्पोन्सर्सलाई चाहिँ इक्वली चाहिँ भ्यालु दिइन्छ अस्ट्रेलियामा।